पछिल्लो समय दर्शकहरूले एकदमै धेरै कुरिरहेको नेपाली कथानक चलचित्र ए मेरा हजुर चार फिल्मको गीतको छायाङ्कन सकिएको छ। त्यसैगरी यतिखेर यो फिल्मको केही तस्बिरहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकहरूले एकदमै धेरै कुरिरहेको फिल्मको रूपमा हामीले ए मेरा हजुर चार फिल्मलाई देख्न सक्छौँ। ए मेरा हजुर चार फिल्मको करिब 2 वर्षदेखि यता एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यसकारणले पनि भइरहेको छ कि ए मेरा हजुर चार फिल्ममा अनमोल केसी र सुहाना थापालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरा हजुर चारको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय दर्शकहरूले अनमोल केसी र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीले अभिनय गरेको ए मेरा हजुर 3 2075 सालमा रिलिज भएको थियो र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको थियो। अब अनमोल केसी र सुहाना थापाले अभिनय गरेको ए मेरा हजुर 4 2078 को भाद्र 18 गते रिलिज हुनुभएको छ। पछिल्लो समय यो फिल्मको पोस्टरहरू पनि सार्वजनिक भइसकेको छ। यसै क्रममा यतिखेर ए मेरा हजुर 4 फिल्मको गीतको छायाङ्कन पनि सकेको छ। अब ए मेरा हजुर 4 फिल्मको 10 दिन छायाङ्कन गर्न बाँकी रहेको छ। अब ए मेरा हजुर 4 फिल्मको 10 दिन छायाङ्कन गरिसकेपछि यो फिल्मको छायाङ्कन सकिने भएको छ। ए मेरा हजुर 4 फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा सुनिल कुमार थापाको लगानी रहेको छ। त्यसै गरी यो फिल्ममा झरना थापाको डाइरेक्सन रहेको छ भने यो फिल्ममा अनमोल केसी र सुहाना थापालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।